सबैलाई जय मसी। तपाईहरुलाई थाहा छ यो नाक अलिक लामो लामो हुनेलाई आर्यन्स भन्छ, आर्यन्स। अनि यो आर्यन्सहरुको इतिहास म तपाईलाई बताउँछु पहिलो खण्डमा, अनि दोस्रो खण्डमा म तपाईलाई गवाही बताउँछु। इतिहास बुझ्न भन्दा पहिला हामी गलातीको किताब 3 अध्यायको 27 र 28 पद हामी पढ्छौं है त। गलातीको किताब 3 अध्यायको 27 र 28 पद हामी सबैजना मिलेर हामी 26, 27, 28, 29 पद 4 पद पढौं न। गलाती 3 को 26, 27, 28, 29 ल लु पढौं। किनकि ख्रीष्ट येशूमाथि राखिएको विश्वासद्वारा तिमीहरू सबै परमेश्वरका सन्तानहरू हौ। किनकि तिमीहरू जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ। अब त्यहाँ न यहुदी रह्यो न ग्रीक न कमारा न स्वतन्त्र न पुरुष न स्त्री, ख्रीष्ट येशूमा तिमीहरू सबै एक हौ। तिमीहरू ख्रीष्टका हौ भने तिमीहरू अब्राहमको वंश हौ र प्रतिज्ञा अनुसार हकवाला हौ। पहिलो खण्ड चाहिँ के छ भनेदेखि चाहिँ म इन्डियाबाट आएको भएको कारणले गर्दा चाहिँ म तपाईलाई आर्य इतिहास अलिकति बताउँछु। आर्य इतिहास भनेको चाहिँ आर्यन्सहरू कसरी आए, वेदहरू कसरी भयो, आज कसरी हिन्दुइजम आज संसारमा स्थापित भयो त्यो कुरो म तपाईलाई बताउँछु। तत्पश्चात चाहिँ त्यही पृष्ठभूमिबाट म जन्मेको कारणले गर्दाखेरि म कसरी ख्रीष्ट येशूलाई चिन्न आइपुगेँ त्यो गवाही तपाईलाई म बताउँछु। यहाँ हामीले अहिले पढेर गएको खण्डमा अब्राहम भन्ने मान्छेको नाम हामी सुन्छौँ। अनि यो अब्राहम भन्ने व्यक्ति चाहिँ यति साह्रो प्रचलित व्यक्ति हो। यो अब्राहमलाई सृष्टिकर्ता परमेश्वरले उत्पत्तिको किताब 12 अध्यायमा परिचय दिनुभएको थियो। हे अब्राहम त मेरो कुरा सुन भनेर। अनि बाइबलले बताउँछ यो अब्राहमले परमेश्वरलाई चिनेको थिएन। उ त संसारमा अरू अन्य देवताहरू पूजा गरेर हिँडिरहेको थियो। अनि परमेश्वरले उसलाई बोलाउनु भयो अनि परमेश्वरको परिचयमा आयो। अनि यो अब्राहम चाहिँ किन प्रख्यात छ त संसारमा, किन प्रचलित छ त, किन नामी छ भन्दा अब्राहमको हुनको निम्ति अब्राहमको वंशमुनि आउनको लागि संसारका विशेष प्रकारका 3 जातिहरूले दाबी लगाउँछन्। मुस्लिमहरूले भन्छन् अब्राहम हाम्रो पिता हो भन्छन्, यहुदीहरूले भन्छन् संसारमा अब्राहम हाम्रो पिता हो भन्छन्, अनि क्रिस्चियनहरूले भन्छन् अब्राहम हाम्रो पिता हो भनेर 3 विशेष संसारको 3 आज प्रमुख जातिहरूले दाबी गर्छन् कि अब्राहम हाम्रो पिता हो भनेर। त अब्राहम त्यस सृष्टिकर्ता परमेश्वरले परिचय दिएको अब्राहम चाहिँ कसको चाहिँ पिता हो त, कसरी अब्राहमलाई चाहिँ पिता बनाउन सकिन्छ त, कसरी हुन सक्छ त भन्दा बाइबलले भन्छ जतिजना ख्रीष्ट येशूभित्र छन् उनीहरू मात्रै अब्राहमका सन्तान हुन्छन् भनेर भन्छ बाइबलले। अब यो अब्राहम को थियो भन्दाखेरि मैले बताएँ सृष्टिकर्ता परमेश्वरले सबैभन्दा पहिला आज उसलाई परिचय दिएको पृथ्वीमा। तिमीद्वारा संसारका कुलहरूले म सृष्टिकर्ता परमेश्वरलाई जान्नेछन्। तिमीद्वारा एक दिन प्रभु यीशु मसीह संसारमा आउनुहुनेछ मुक्तिदाता बनेर भनेर भन्नुभएको थियो। अनि यो अब्राहम चाहिँ इजरायलमा आज यसरी बस्थे, अथवा यिनी मेसोपोटामिया भन्ने देशदेखि चाहिँ आज कनान भन्ने देशमा आए। अनि त्यो जग्गामा आइसकेपछि आज यिनी समृद्धिशाली हुँदै गए। अनि यिनका धेरै नोकरहरू थियो भनेर भन्छ बाइबलले। यो अब्राहमको धनी थिए, नोकरहरू थिए। अनि त्यति समयमा आजभन्दा 5000 5,500 वर्ष अगाडिको कुरा बताउँदैछु, इतिहासको कुरा। मेरो गवाही बताउनुभन्दा अगाडि म आर्य इतिहासलाई बताउँदैछु, जुन आर्य इतिहासभित्रबाट त्यो पृष्ठभूमिबाट म जन्मेको। त्यसले गर्दा मलाई त्यो बताउन कर लाग्यो। त्यसले गर्दा अहिले हाम्रो सेवाकाईको 2टा भागहरू हुन्छ। पहिलो भागमा म आर्य इतिहास बताउँदैछु। अनि अब यो अब्राहमका धेरै नोकरहरू थिए। अनि इतिहासले बताउँछ कतिपय नोकरहरूले अब्राहमसँग बलवाई गरे, झगडा गरे, हामी तिमीसँग बस्दैनौँ, हामी छुटिन्छौँ अब भनेर ती आज नोकरहरूले झगडा गरे। झगडा गरेपछि ती नोकरहरू छुटिसकेपछि उनीहरूले यात्रा गर्न थाले। अनि यात्रा गर्दै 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 उनीहरू आज परदेश लागे। यो चाहिँ इजरायल देशदेखि अब्राहमका नोकरहरूले अब्राहमसँग झगडा गरेर आज हिँडेका। अब्राहम चाहिँ सृष्टिकर्ता परमेश्वरलाई विश्वास गर्ने मान्छे, आज यहुदी जाति थियो अब्राहम चाहिँ। त्यसले गर्दा अब त्यो अब्राहमसँग उनीहरू विद्रोह गरेर हिँडिसकेपछि उनीहरू यात्रा गर्दै गए 200 वर्ष लागेछ। 200 वर्षको अन्तरालमा यात्रा गर्दै आज उनीहरूको परिवार बढ्दै गयो,
जनसङ्ख्या बढ्दै गए। तर उनीहरू आज नोमेडिक टाइपको, नोमेडिक भनेको माइग्रेन्ट्स अथवा सर्दै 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 जाने खालको। यहाँ नेपालमा पनि तपाईँहरूले पुरानो जातिहरू पाउनुहुन्छ, रुख काट्दै हिँड्छन् उनीहरू घर बनाउँदैनन्, सर्दै सर्दै हिँड्ने खालको त्यो खालको जाति यहाँ पाइन्छ। अनि त्यो प्रकारले सर्दै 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 जाँदाखेरि 200 वर्षको अन्तरालमा उनीहरू एउटा जग्गामा आइपुगे। अनि त्यो जग्गामा आउँदाखेरि उनीहरूले एउटा राम्रो खोला भेटाए, खोला होइन नदी भेटाए। अनि नदी भेटाइसकेपछि तपाईँलाई थाहा छ जुनै पनि नदीको तटमा किनारमा चाहिँ आज सिभिलाइजेसन अथवा सभ्यता विकास सुरु भएको हुन्छ। त्यहाँनिर नदीको किनारमा सहरहरू बसेका हुन्छन् कि नदीद्वारा पानीको कारणले गर्दाखेरि आज जीविका आज सजिलो प्रकारले चल्न सक्छ, फर्टाइल हुन्छ, मलिलो पनि हुन्छ। अनि ती जातिहरू आए अनि एउटा नदी भेटाए। अनि त्यो नदीको तटमा बसेर उनीहरूले विकास सुरु गरे, घर बनाउन सुरु गरे, त्यो जग्गालाई आफ्नो बनाए। अनि जब त्यो नदीमा उनीहरूको विकास हुँदै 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 गयो, विकास हुँदै जाँदा चाहिँ त्यसलाई चाहिँ अङ्ग्रेजीमा इन्डस भ्याली सिभिलाइजेसन भन्छ। इन्डस भ्याली सिभिलाइजेसन भनेको चाहिँ आज एउटा नदीको तटमा जब सभ्यता सुरु भयो, विकास सुरु भयो, उनीहरू बसोबासो गर्न थाले, त्यसलाई चाहिँ इन्डस भ्याली सिभिलाइजेसन भन्छ। अब त्यो सिभिलाइजेसन अथवा त्यो सभ्यता सुरु हुनुभन्दा अगाडि, त्यो नदीमा आउनुभन्दा अगाडि 200 वर्षको अन्तरालमा चाहिँ आज उनीहरू बाटोमा आउँदा उनीहरूले खालि अब्राहमको पुरानो नियमको परमेश्वरलाई कसरी रिझाउने, कसरी खुसी पार्ने अलिअलि केही कुरा बुझेका थिए। बलिदान गर्नुपर्छ भन्ने कुरा थाहा थियो, परमेश्वरलाई बलिदान दिनुपर्छ भन्ने कुरा थाहा थियो। तर पनि अब त्यो कुरो के भयो, 200 वर्षको अन्तरालमा मेटिँदै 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 आयो। मेटिँदै आउँदाखेरि आज मान्छे जाति आत्मिक प्राणी हो, आध्यात्मिक कुराहरू खोजी गर्छ मान्छे जातिले। त्यसले गर्दा उनीहरूले त्यो अन्तरालमा आध्यात्मिक कुरा, आत्मिक कुरा खोजी गर्दै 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 आए। अनि तिनीहरूको एउटा भाषा, विशेष प्रकारको भाषा बन्यो 200 वर्षभित्रमा। त्यो भाषालाई चाहिँ संस्कृत भन्छ। संस्कृत भनेको चाहिँ शुद्ध भाषा भनेको, शुद्ध भनेको। त उनीहरूको चाहिँ संस्कृत भाषा बन्यो। अनि तिनीहरूको चाहिँ नाक लामो थियो, अलिक लामो। त्यसले गर्दा यहुदी जातिहरूको चाहिँ नाक अलिक लामो हुन्छ, याद गर्नुहोस्। त यहुदी जातिबाट चाहिँ आज उनीहरूका नोकरहरू झगडा गरेर 200 वर्षको अन्तरालमा यात्रा गर्दै भारतको एउटा जग्गामा आयो। भारत भन्ने नाम त भर्खर भएको, भारतको एउटा खोलामा आइपुगे, नदीमा आइपुगे। अनि त्यो नदीमा आइसकेर आज उनीहरूको भाषा संस्कृत बनिसकेको छ। अनि त्यो नदीमा आएर उनीहरू बसोबासो गरे। अब त्यो अन्तरालमा मान्छेले आध्यात्मिक कुराहरू खोजी गर्थे। आध्यात्मिक कुरा खोजी गर्दाखेरि बाटोमा 2टा घटना घट्यो। एउटा भन्छ श्रुति, एउटा भन्छ स्मृति। श्रुति भनेको आज त्यति बेलाका मान्छेले के होला सृष्टिकर्ता परमेश्वर, कसरी यो परमेश्वरलाई रिझाउन सकिन्छ, को हो स्वर्गमा बस्ने परमेश्वर, को हो, मान्छेको आत्माको मुक्ति कसरी हुन्छ, पाप के हो, कसरी मृत्यु पश्चात स्वर्ग जान सकिन्छ, इत्यादि इत्यादि। को हो ईश्वर, यस्ता आध्यात्मिक कुराहरू खोज्दै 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 जाँदा स्वर्गबाट के भयो, वाणी आयो, भविष्यवाणी आयो। त्यो भविष्यवाणी कानमा सुने उनीहरूले। अनि त्यसलाई चाहिँ श्रुति भन्छ। श्रुति भनेको अङ्ग्रेजीमा वाट इज बिइङ हर्ड भनेको, जुन कुरो सुन्यो माथिबाट। अनि सुनिएको कुरा के गरे, दिमागमा मात्रै बस्यो, श्रुति भन्छ, सुनेका कुराहरू। अनि त्यो सुनेका कुरालाई उनीहरूले श्लोक बनाए। श्लोक बनाइसकेपछि श्लोकमा मात्रै उनीहरू भनिबस्थे। के कुरा दिमागमा आयो, कसलाई आयो, विशेष व्यक्तिहरूलाई आयो। अनि उनीहरूले सुनेर श्लोक बनाए। अनि श्लोक बनाएपछि लामो अन्तरालमा, धेरै लामो अन्तरालमा जाँदा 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 आज उनीहरूले त्यसलाई एउटा अक्षरमा परिणत गरे। अक्षरमा परिणत गरिसकेपछि अब स्मृति हुने भयो। त्यो चाहिँ अब कुनै आज शिलापत्रमा, चर्मपत्रमा, कुनै आज काठतिर उनीहरूले लेख्न थाले स्मृतिको रूपमा, त्यो नहराओस् भनेर। अनि लेखिसके। अनि त्यो लेखिएको कुरालाई चाहिँ ऋग्वेद भन्छ। सबजनाले भने जस्तो के भन्छ, ऋग्वेद। त्यसरी ऋग्वेद त्यसरी जन्मिएको। अनि त्यो ऋग्वेद एकदमै सानो किताब छ। किताब भन्नाले शिलापत्र ढुङ्गामा, चर्मपत्र छालामा अथवा कुनै काठमा खोपेर लेखे। कस्तो प्रकारले त्यसलाई एकदमै जतन गरे अनि कसरी ल्याइ पुर्याए, त्यो चाहिँ ऋग्वेद हो। आज कानले सुनेका थिए, धेरै वर्षको अन्तरालमा त्यसलाई यिनीहरूले लिपि बनाए, राखे मात्रै। आज उनीहरू यात्रा गर्दै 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 आए। अब सुन्नुहोस्, भारत आइपुग्दा अथवा इन्डियामा आइपुगेर त्यो नदीको तटमा बस्दाखेरि आज उनीहरूको एउटा सानो जस्तो भए पनि शिलापत्र, चर्मपत्र जस्तो भए पनि एउटा सानो किताब भइसकेको छ। त्यसलाई हामी ऋग्वेद भनेर जान्दछौँ। अब उनीहरू आए, खोलाको तटमा आए। उनीहरूको भाषाको नाम हो संस्कृत। संस्कृत भनेको शुद्ध भनेको। अब खोलाको तटमा आइसकेपछि उनीहरूले यति स्वच्छ पानी देखे। त्यति बेला इन्डिया घनघोर जङ्गल, कुनै मान्छे बसोबासो नगरेको त्यो जग्गामा उनीहरू आइपुगे। अनि आइसकेर उनीहरूले यसो स्वच्छ पानी देखे।
पानी देख्ने बित्तिकै उनीहरूको भाषामा पहिला पानीको थोपा उचालेर उनीहरूले भने अहो यो चाहिँ इन्दु भने। सबैजना के भने? इन्दु भनेको चाहिँ कति सफा पानीको थोपा रहेछ भनेको। अब थोपा मिलेर नदी हुन्छ, त्यसलाई चाहिँ सिन्धु भन्छ। के भन्छ संस्कृतमा? अनि त्यहाँदेखि उनीहरूले खोलाको नाम राखे, अब सिन्धु नदी भनेर उनीहरूले नाम राखे। इन्दुबाट सिन्धु भयो। सिन्धुको तट अथवा त्यो नदीको तटमा बसिसकेपछि आज उनीहरूको विकास बढ्दै गयो। यसरी हामी यहाँ बसे जस्तै हजार भए, लाख भए, धेरै बढ्दै गए। सुन चाँदी द्रव्यहरू कमाए, धेरै आध्यात्मिक कुराहरू उनीहरूले खोजी गरे, धेरै आज ऋषिमुनिहरू जन्मे त्यति बेला। त्यसो गर्दाखेरि उनीहरूले के थियो, उनीहरूको मन चाह्यो भन्दा चाहिँ आत्मा चाहिँ कहाँ पुग्छ, को चाहिँ छ साँचो माथि भनिकन उनीहरूले खोजी गर्थे। तर उनीहरूको किताबको त्यो जुन चाहिँ लेखिएको भविष्यवाणीको अर्थ त एउटा पनि पुरा भएको थिएन। अनि उनीहरू त्यहाँ बस्दै जाँदाखेरि के भयो भन्दा उनीहरूले 4 प्रकारका आज ईश्वरहरू पूजा गर्न थाले। एउटा पार्थिव देवता भनेको पृथ्वी तलको कुनै पनि देवता, जस्तो अग्नि भयो, आज जल भयो, त्यो पार्थिव देवता। अर्को कुरा उनीहरूले आज खगोलीय देवता भनेको आकाशमा भएको कुनै नि उषा, ज्योति, तारा यस्तो कुरा। अनि वायुमण्डलीय आज आगो, त्यहाँदेखि अग्नि, त्यहाँदेखि मारुत, रुद्र भन्ने यस प्रकारका बिजुली, बाणहरू, यस्ता खालका कुराहरू जब उनीहरूले प्रकृतिमा देख्थे आज त्यो पुरा पूजा गर्थे। पार्थिव देवतामा वनस्पति हुन्थ्यो, बृहस्पति हुन्थ्यो। यस प्रकारले फलफुलको बारेमा, खेतीपातीको बारेमा आज संसारिक देवताहरू जस्तो अब ब्राह्मणहरूले आज हवन गर्दाखेरि सूर्य देवता भे नमः स्वाहा, चन्द्र देवता भे नमः स्वाहा, संसारी देवता भे नमः स्वाहा, कुल देवता भे नमः स्वाहा भने जस्तै आज उनीहरूले संसारिक देवताहरू, पार्थिव देवता, आज खगोलीय देवता, वायुमण्डलीय देवताहरू आज उनीहरूले पूजा गर्न थाले। अनि त्यो पूजा गर्दाखेरि उनीहरूले मुक्ति कतै पाइन्छ कि, पापको क्षमा कतै पाइन्छ कि भनेर 4 प्रकारका मार्गहरू अपनाए उनीहरूले। 4 प्रकारको मार्गमा एउटा भक्ति मार्ग भन्छ, एउटा ज्ञान मार्ग भन्छ, एउटा कर्म मार्ग भन्छ, एउटा योग मार्ग भन्छ। त्यो त मान्छेहरू योग गरेर पनि कतै मुक्ति पाइन्छ कि, कर्म गरेर पनि कतै मुक्ति पाइन्छ कि, भक्ति धेरै गरेर पो मुक्ति पाइन्छ कि भनेर यस प्रकारले आज ज्ञान मार्ग, ज्ञान हासिल गरेर पो मुक्ति पाइन्छ कि भनेर उनीहरूले आज कोसिस गर्थे। त्यति बेला आज कति प्रकारका कर्महरू गर्थे भन्दाखेरि चाहिँ राजसिक कर्म, तामसिक कर्म, सचित कर्म, धेरै प्रकारका कर्महरू उनीहरूले गर्थे ताकि मृत्यु पश्चात आत्माले कतै मुक्ति पो पाउँछ कि भनेर खोजी गर्थे। अनि त्यो खोजीको अन्तरालमा उनीहरूले धेरै संसारमा धन सम्पत्ति पनि कमाए, विकास गरे, घरहरू बनाए, धेरैवटा गरे। अनि पल्लो देशको मान्छेको आँखा जल्यो। पल्लो देशमा चाहिँ पर्सिया देश थियो। पर्सिया भनेको चाहिँ फारसी भनेको। ती पर्सिया देशका मान्छेले आँखा गाडे, अब त्यहाँ गएर आक्रमण गर्नुपर्छ भनेर उनीहरूले आज चाँजो मिलाए। अनि आज त्यो विकास भइरहेको इन्डियाको त्यो एउटा नदीको बिचमा, जुन नदीलाई सिन्धु नदी भनिन्थ्यो, विकास भइरहेको जग्गामा गएर त्यति बेला एउटा देशको एउटा जाति अर्को जातिसँग लडाइँ पर्थ्यो, खोसामार पार्थ्यो, कानुन भन्ने कुरा राम्रोसँगले थिएन। त्यसो गर्दाखेरि पर्सिया देशका मान्छेहरू आए अनि आज त्यो जग्गाका मान्छेहरूलाई, त्यो सिन्धु नदीको तटमा बस्ने मान्छेहरूलाई आक्रमण गरे। आक्रमण गर्दा कुन चाहिँ भाषा बोल्दा रहेछन् यिनीहरूले भन्दा त उनीहरूको भाषा त संस्कृत भाषा रहेछ। अनि उनीहरूले जुनै पनि कुरामा सिन्धु नदीको नामलाई ज्यादा लिएको चाल पाए। अनि त्यो पार्सी जातिको चाहिँ पर्सियनहरूको चाहिँ के हुँदैन भन्दा चाहिँ वर्णमालामा दन्ती स भन्ने हुँदैन। दन्ती स अब राम्रो बुझाइहेर्छु, बुझ्नुहोस् है। पर्सियन भाषामा चाहिँ वर्णमालामा दन्ती स तालबी स हुँदैन। जसरी टिबेटन अक्षरमा भ हुँदैन, भ भन्ने अक्षरै हुँदैन। त्यो त बुढो एकजना टिबेटन मान्छेलाई ल्याएर तपाईँले कालो चिज देखाउनुहोस् एउटा, मानव त्यो चाहिँ भालु रहेछ, त्यहाँनिर के रहेछ, भालु, साँच्चीकै मानव होइन भालु रहेछ। अनि त्यो बुढो एकदमै पुरानो एन्टिक टिबेटन मान्छेलाई ल्याएर के देखिस् भन्यो भने उसले भालु भन्दैन, बालु देखेँ भन्छ। बालु के देखेँ भन्छ? किन यस्तो भएछ त यो मान्छेले किन भालु भन्न नसकेको भन्दा चाहिँ टिबेटन अक्षरमा भ भन्ने वर्णमाला कम हुन्छ, भ हुँदैन। पर्सियन जातिको मान्छे दन्ती स तालबी स भन्ने वर्णमाला हुँदैन। त्यसले गर्दा अब पर्सियन जाति आए, उनीहरूले त्यहाँ बस्ने मान्छेले सिन्धु भन्दैछन्, बातैपछि सिन्धु भन्दैछन्। काठमाडौँ भने जस्तै सिन्धु भन्दैछन्। त्यो त पर्सियन जातिले आएर चाहिँ अब जितिसकेपछि लुटपाट गर्यो, धन सम्पत्ति सबै लग्यो। लुटपाट गरेपछि पर्सियन जातिले चाहिँ अब उनीहरूलाई फेरि नाम दिने भयो। अब उनीहरूको सिन्धु नाम नदिने भयो।
त्यसो गर्दा पर्सियन जातिले चाहिँ सिन्धु भनिहेरेको हिन्दू भयो। के भयो? किनभने दन्तिस भन्नै आउँदैन, तालविस पनि छैन, हिन्दू भयो। अब हिन्दू भइसकेपछि त्यहाँबाट फेरि हिन्दूको नामाकरण भयो। हिन्दू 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 भन्दै गए, कति हजार वर्ष बित्यो। त्यहाँबाट फेरि अर्को देशले आँखा गाड्यो, मुस्लिम देशले, अरब देशले आँखा गाड्यो। होइन, त्यहाँ पो गएर आक्रमण गर्नुपर्छ अरे, सुन चाँदी धेरै छ अरे भनेर मुस्लिम आए। अनि मुस्लिम आइसकेपछि मुस्लिमले फेरि आक्रमण गर्यो, मुस्लिमले जित्यो। अनि के भन्दा रहेछन् भन्दाखेरि त हिन्दू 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 भन्दा रहेछन् सबजनाले। त हिन्दू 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 भन्दा मुस्लिमले फेरि नाम राखिदिने भयो। मुस्लिम चाहिँ जहीँ पनि बसेको जग्गामा हुन्छ स्थान जोडेको हुन्छ। के जोडेको हुन्छ? स्थान। मुस्लिम भएको जग्गामा चाहिँ स्थान जोडेको हुन्छ। पाकिस्तान, कजाकिस्तान, बलुचिस्तान, अफगानिस्तान, त्यो त अब हिन्दूमा थान जोडिदिँदा के भयो? हिन्दुस्तान, हिन्दुस्तान भयो। अब हिन्दुस्तान भएर फेरि हिन्दुस्तान हुँदै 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 गयो, बहुत वर्षसम्म हिन्दुस्तान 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 हुँदै गयो। त्यसको पछाडि गोरेहरू आए 1600 शताब्दीमा। गोरेहरू पानी जहाजमा आए, इस्ट इन्डिया कम्पनी भन्छ, 1600 सालमा आयो व्यापार वाणिज्य गर्नको लागि। आएको त एकदम भारत त ठुलो भइसकेको रहेछ त्यति बेला त। अहिलेको भारत है ठुलो भइसकेको छ। अनि त्यहाँदेखि अङ्ग्रेजहरू आए। अनि अङ्ग्रेजहरूले चाहिँ यसो हेरे, कसैले सिन्धु पनि भन्दैछ, कसैले हिन्दू पनि भन्दैछ, कसैले हिन्दुस्तान पनि भन्दैछ। होइन, यो नाम चाहिँ कहाँबाट आयो? गोराहरू चाहिँ त्यसै जतासुकै नाम राखिहाल्दैनन्, उनीहरू कुनै पनि कुरो अध्ययन गर्छन् गहिरो प्रकारले। अनि अध्ययन गर्दाखेरि त कहाँबाट आयो यो हिन्दुस्तान भन्ने शब्द भनेर उनीहरूले पत्ता लाउँदै जाँदा त हिन्दुस्तान हुनुभन्दा अगाडि हिन्दू मात्रै रहेछ, हिन्दूभन्दा अगाडि सिन्धु रहेछ, सिन्धुभन्दा अगाडि इन्दु भनेको रहेछ, पानीको थोपा भनेको रहेछ। अनि उनीहरूले चाहिँ इन्दु भन्ने शब्दबाट चाहिँ इन्डिया भन्थे इङ्ग्लिसमा। के भन्थ्यो? इन्डिया। त्यहाँदेखि इन्डिया भयो। अब इन्डिया पनि कत्रो थियो भन्दाखेरि इन्डिया पनि ठुलो, म्यानमारसम्म जान्थ्यो, थाइल्यान्ड, म्यानमार, ब्याङ्ककसम्म जान्थ्यो इन्डिया, त्यत्रो ठुलो थियो। त्यहाँदेखि गोरेहरूले राज गरे। आज इन्डियाका मान्छे सबै झोला बोक्ने भए, भारी बोक्ने भए, लेबर काम गर्ने भए। ब्रिटिसले राज गरे। अनि ब्रिटिसले राज गरिसकेपछि त्यहाँबाट भर्खर रेडियो निस्किएको थियो। अनि रेडियो निस्किँदा रेडियोबाट खबर आउनु थाल्यो। अब इन्डिया चाहिँ कत्रो रहेछ भन्दा सानो ठुलो होइन रहेछ इन्डिया त। यहाँदेखि गएको श्रीलङ्काको छेउदेखि बङ्गलादेश हुँदै हुँदै म्यानमार हुँदै हुँदै थाइल्यान्ड, ब्याङ्ककसम्म जाँदो रहेछ भनिसकेपछि अङ्ग्रेजीहरूले के भन्छ न्युज दिन थाल्यो। दिस इज अल इन्डिया रेडियो भन्नुहोस् त सबजनाले सुनेको छ? पहिला न्युज सुनेहरूले सुनेको होला। दिस इज अल इन्डिया रेडियो भनेको चाहिँ सानो होइन इन्डिया चाहिँ, यो चाहिँ एकदमै ठुलो इन्डिया हो। त्यसले अहिले पनि 9 बजी चाहिँ दिस इज अल इन्डिया रेडियो भन्दै गरेको हुन्छ। म्यानमारले कहिले छुट्टी पाइसक्यो, बङ्गलादेशले कहिले छुट्टी पाइसक्यो, श्रीलङ्काले कहिले छुट्टी पाइसक्यो, सबै छुटेर गइसके। तर अहिले पनि त्यो त्यति बेला नामाकरण गरेको ल दिस इज अल इन्डिया रेडियो भनेको गर्छ अहिले पनि 9 बजी। त्यसले गर्दा चाहिँ इन्डिया भएको। अब इन्डियामा त्यति बेला डचहरू आए, पोर्टुगिजहरू आए, ब्रिटिसहरू आए, बाहिरका देशका मान्छेहरू आए। अनि बहुत धन सम्पत्ति कमाए। तिनीहरू फर्केर गइसकेपछि झोलामा सम्पत्ति हालेर लगेछन्, संसारको पल्लो छेउमा पनि लगेछन्। अनि आज तपाईँले सुन्नुभएको होला वेस्ट इन्डिज भन्ने सुन्नुभएको? इस्ट इन्डिज, वेस्ट इन्डिज भनेको चाहिँ त्यति बेला इन्डियाबाट धन सम्पत्ति कमाएर जाने नौकरहरूले त्यहाँ एकदम धनी भएर बसेको कारणले गर्दा चाहिँ वेस्ट इन्डिज, इस्ट इन्डिज भन्ने शब्द अहिले पनि लाउँछ। जर्मनहरूले हत्तपत्त इन्डिया भन्दैन, जर्मनहरूले इन्डिज भन्छ इन्डियन मान्छेहरूलाई। त्यता त्यसरी चाहिँ इन्डिया भन्ने कुरा चाहिँ आएको। अब त्यो इन्डिया जन्मियो हेर्नुहोस्। अब बिस्तारै त्यसले गर्दा मान्छेले अहिले काटाकाट मारामार हिन्दू हुनुपर्छ, यो हुनुपर्छ भन्दैछन्, तर जरा पत्ता लगाएको छैनन्। कहाँबाट आयो यो इन्डिया, कहाँबाट आयो हिन्दू भन्ने शब्द, कहाँबाट आयो सिन्धु भन्ने शब्द उनीहरूलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि अब यो छोटकरीमा है अब के भयो, त्यो अन्तरालमा ऋग्वेद लिएर आए। अब ऋग्वेददेखि अझै उनीहरूले के गरे, ऋग्वेदलाई अझै शाखा बनाउँदै गए, विभाजन हुँदै गयो। अनि विशेष प्रकारले ऋग्वेद पहिला श्रुति भयो, स्मृति भयो। स्मृति भनेको लेखिएका कुराहरू भयो, अनि श्रुति भनेको सुनेका कुराहरू भए। त ऋग्वेद हुनुभन्दा अगाडि पहिला 4वटा शाखामा बाँडिएको छ। मैले यहाँ लेखेर ल्याएको छु। संहिता भन्छ, संहिता भनेको मन्त्र मात्रै हुन्छ त्यसमा। आगमन भनेको आज्ञा मात्रै हुन्छ। ब्राह्मण भनेको संहिताको स्पष्टीकरण, नम्बर 1 को स्पष्टीकरण के हो। त्यहाँबाट आरण्यक उपनिषद भन्छ, तत्त्वज्ञान जोडिएको हुन्छ। अब त्यसदेखि मुनि संहितादेखि मुनि चाहिँ अब ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद आएका हुन्छन्। अब कुन देवताहरू मान्थे भन्दा पार्थिव देवता,
भगोलीय देवता, खगोलीय देवता, वायुमण्डलीय देवता, यस्ता देवताहरू उनीहरूले मान्थे। कुन कुन मार्ग अपनाउँथे त मुक्ति पाइन्छ कि कतै भन्दा कर्म मार्ग, ज्ञान मार्ग, भक्ति मार्ग, यस प्रकारले उनीहरूले योग मार्ग उनीहरूले अपनाउँथे। त कसै गर्दा पनि मुक्ति पाएको लक्षण चाहिँ देखिँदैन थियो। मान्छे मरिसकेर तर्साउँथ्यो, प्रेत आत्माले दुःख दिन्थ्यो, मान्छे मर्नुभन्दा अगाडि पक्का पापको निश्चयता पाएँ भन्ने उनीहरूकोमा हुँदैन थियो। अनि त्यसो गर्दाखेरि के हुन्छ, उनीहरूले खोजी गर्दै गर्दै गए। विकास गर्दाखेरि त आज प्रार्थना स्नान भन्ने एउटा किताब हुन्छ, प्रार्थना स्नान। त्यो प्रार्थना स्नान भन्ने जग्गामा जाँदाखेरि उनीहरूले पाए, के पाए भन्दा चाहिँ यो मुक्ति भन्ने कुरा पाउनको लागि चाहिँ आज केही चिजले अड्काउँदैछ। के चिजले अड्काउँदैछ भन्दा चाहिँ पापले गर्दा पो यो सृष्टिकर्ताकोमा जान नसकिने रहेछ त, पापले गर्दा जान नसकिने रहेछ भनेर आज उनीहरूले चाल पाए। अनि त्यो चाहिँ बृहदारण्यक रीतिमा त्यो कुरा लेखिएको छ। अनि के भन्छ, जहिले पनि ब्राह्मणहरूले पूजापाठ लगाइसकेपछि मन्त्र पढ्छन्, आरती सिक्ने बेला आउँछ। अब पूजा सकियो बिहानदेखि बेलुकासम्म, अब खानासाना नखाइ बसियो, व्रत बसियो बिहानदेखि बेलुकासम्म, चिसो पानीले नुहाइयो। अब आज दिनभरि व्रत बसेर पाठ पूजा लगाएको छ भनेपछि मनमा अलिक गर्व जस्तो पनि लाग्छ, आज गरिए कुछ भने जस्तो लाग्छ। अनि भरे आरती सिक्ने बेलामा चाहिँ मन्त्र पढ्छन्, पापहम पापकर्मणम पापात्महे त्रहिमां अक्षय पुण्डरीकाक्ष पाप सम्भवम त्रहिमां भनेर भन्छन् हो। पापहम पापकर्मणम भनेको पापी नै हुँ, पापै काम गर्छु। पाप आत्मा भनेको भित्र हृदयमा पापै छ। त्रहिमां पुण्डरीकाक्ष सर्व पाप हरो हरि भनेको चाहिँ पापी नै हुँ, हिजो पनि पापी नै थिएँ, आज पनि पापै छु, आत्मा पनि पापै छ, काममा पनि पापै छ, पापदेखि हटाइदिनुहोस् न भने। त्यहाँसम्म त अलिकति विकास भयो, तर पनि मान्छेले पाप क्षमा पाएको, मर्नुभन्दा अगाडि पक्का हो रहेछ भयो भयो भन्ने कुरा पनि छैन। अब अलिक विकास भयो। अब त्यो ऋग्वेदमा के लेखेछ सुन्नुहोस् है, अलिक विकास के भयो, फेरि बृहदारण्यक उपनिषद मित्रलाभ 41मा चाहिँ उनीहरूले पत्ता लगाए पाप चाहिँ के रहेछ भन्दा रोग शोक परिताप बन्धन आत्मा अर्पिता वृक्षणम फल यद्दनम देहिनाम भनेर लेखेछ। भन्नु मतलब चाहिँ पाप चाहिँ कहाँ रहेछ त भनेर पत्ता लगाउँदा त पाप त नि पापको रुख त मान्छेको हृदयमा रहेछ नि हो, पापको रुख त हृदयमा रहेछ भनेर पत्ता लगाए। त्यहाँसम्म त आइपुग्यो, अलिक विकास गरे ऋग्वेदले त। वृक्षणम फल यद्दनम देहिनाम भनेको चाहिँ पापको वृक्ष खोज्नु पर्यो भनेदेखि चाहिँ रोग आएको पनि ती रहेछ, शोक आएको पनि ती रहेछ, बन्दना आएको पनि ती रहेछ, त्याग नानिश्य भनेको त्याग्न नसक्ने कुरा पनि ती नै रहेछ। सबै प्रकारका पाप, हरेक प्रकारका पाप जन्मिने त मान्छेको हृदय पो रहेछ त भने। अब 1996 सालमा गएर बाइबल खोल्दा त मैले भर्खर चाल पाएको मान्छे आमाको पेटदेखि पापी हुँदो रहेछ भनेर। त बिचरा त्यति बेला लामो लामो दारी पालेका आज ऋषिमुनिहरूले खोजी नगरेको चाहिँ होइन त। खोजी गर्दा पाप त के रहेछ, पापको रूप त मान्छेकै हृदय रहेछ है। अब कर्म कति प्रकारको गर्थे मैले बताइहालेँ है। अब शङ्कराचार्य मान्छेले भन्छन् क्रिस्चियनहरूले बाइबलको कुरा किन गर्छौ, हाम्रो पनि सनातनको छ भन्छन्। तर इतिहास बुझेको हुँदैन। बिचारा उनीहरूले मुक्ति पाउनलाई कति दुःख गरिए अरे, कति अध्ययन गरिए अरे, कति खोजी गरिए अरे, तर त्यो वेदमा लेखेको कुरा पुरा हुनेवाला थियो। अनि त्यसमध्येमा सबैभन्दा वरिष्ठ, सबैभन्दा ज्ञानी, सबैभन्दा खुट्टा ढोक्ने लायकको एकजना व्यक्ति थिए, शङ्कराचार्य उनको नाम। भनिहेर्नुहोस् त सबजनाले। अब यो शङ्कराचार्यले भज गोविन्द भन्ने किताबमा के भने हेर्नुहोस् है। मान्छेले अहिले अन्धाधुन्ध लागि परेका छन्, बाइबलको कुरा बुझ्न चाहँदैनन्। बाइबलको कुरा राम्रोसँगले अध्ययन गर्नुहुँदेखि त मान्छे त छ्याङछुङ्गै ज्वरो हटिहाल्थ्यो, मान्छे कुस्ती लड्दैछन् सबजनाले। ती भज गोविन्द भन्ने किताबमा शङ्कराचार्यले के भने भनेदेखि चाहिँ हौ मुक्ति पाउन त साह्रो रहेछ त। अब यसो मान्छेको कुरा सुन्दै जाँदा, अध्ययन गर्दै जाँदा त 84 लाख पो हुन्छ अरे त मान्छेको त। जाँदै मर्दै आउँदै फर्किँदै किरा फट्याङ्ग्रा गाई वस्तु हुँदैखेरि घुम्नुपर्छ अरे त भने। विचार ती शङ्कराचार्य पनि मर्ने बेला भयो हेर्नुहोस्, मर्ने बेलासम्म मुक्तिको निश्चयता छैन। अनि उनले के भने, पुनरुपी जननी पुनरुपी मरणी, पुनरुपी जननी जठरे सहनी, ये संसारे वा दस्तुरी कृपा परे पाइ मोर्चरे भनेर मऱ्यो। अब के भनेको त, त्यस्तो लामो लामो दारी पालेर त्यत्रो अध्ययन गरेर चाहिँ के पाएछन् भन्दा पुनरुपी जननी पुनरुपी मरणी, पुनरुपी जननी जठरे सहनी, ये संसारे वा दस्तुरी कृपा परे पाइ मोर्चरे भनेको चाहिँ
कतिचोटि आमाको पेटमा जन्मिनु, कतिचोटि मर्नु, फेरि कतिचोटि आमाको पेटमा जानु, कतिचोटि मर्नु, यो पीडामय साइकलबाट, यो चक्रबाट चाहिँ कसले मलाई बचाइदिएला? के यस्तो एकैताल मलाई मुक्ति दिने पाहीमा कृपा परे, पाहीमा मोर्चरे भनेको चाहिँ मलाई यो यसदेखि मुक्ति गर्न सक्ने कोही छैन? यो त एकदमै जठरे सहना भनेको त सहनै नसक्ने भयो त। यो संसार वा दस्तुर, यो संसारको यो दस्तुरमा कतिखेर पाएर जानु भनेर विचार हुँदै तिर्खा लागेको मान्छेले पानी नपाएर मरे जस्तो सट्टै मरे। आज मान्छेले घुसी देखाउँछन्, झन्डा उठाउँछन्, हाम्रो सत्य र असत्य भन्छन्, कुनै वाद विवाद गर्नु छैन। मर्नुभन्दा अगाडि मुक्ति पायो भनेदेखि राम्रो कुरा हो, पक्का निश्चयता हुँदो रहेछ स्वर्ग जाने भनेदेखि राम्रो कुरा हो। तर आज धर्मशास्त्रले चाहिँ त्यसो भन्छ। संस्कृतमा चाहिँ मान्छेले ब्रह्मा ब्रह्मा भन्यो भने हिन्दूको नामले है भनेर भन्छन्, होइन। संस्कृतमा ब्रह्म भनेको ईश्वर भनेको, अरब भाषामा, अरबिक भाषामा अल्लाह भनेको ईश्वर भनेको। कसैले पनि आज ईश्वरको नाम के हो भन्न सकेको छैन। बाइबलले मात्रै बताउँछ, यहोवा भन्छ। के भन्छ? यहोवा। बाइबलमा मात्रै ईश्वरको नाम लेखेको छ, यहोवा परमेश्वर। यहोवाको आज हामी येशुवा भनेर बुझ्छौँ। येशू भनेको जिजस क्राइस्ट भनेको। त्यसले गर्दा अल्लाह भनेको पनि कुनै ईश्वरको नाम होइन। अरबिक भाषामा ईश्वर भनेको मात्रै हो, अङ्ग्रेजीमा गड भने जस्तै हो। त्यसले गर्दा ब्रह्मा भनेको पनि कुनै ईश्वरको नाम होइन, संस्कृतमा ईश्वर भनेको। त्यसले गर्दाखेरि अब आज त्यहाँ पुग्यो। त्यसो गर्दा कुनै शास्त्र पढेर ज्ञान भएर योग कर्म गरेर ज्ञान मार्गद्वारा मुक्ति नपाउने भए कसरी पाइन्छ भन्दा चाहिँ आत्मै कायो दिने विनय पिचरिता न चितार्थी ब्रह्म स्वतन्त्र इपिसी भनेको चाहिँ जबसम्म साँचो ईश्वरको बोध हुँदैन, जबसम्म साँचो ईश्वरलाई चिन्दैनौँ, कसले सृष्टि गरे उहाँलाई जान्दैनौँ, तबसम्म आत्मै कायो दिने विनय पिचरिता न चितार्थी ब्रह्म स्वतन्त्र इपिसी भनेको चाहिँ त्यो परमेश्वरले मात्रै मुक्ति दिन सक्नुहुन्छ, त्यो ईश्वरले मात्रै मुक्ति दिन सक्नुहुन्छ भनेपछि अब परमेश्वर को हो? त्यो प्रजापति को हो? त्यो सृष्टिकर्ता को हो? त्यहाँ पुग्यो। पृथ्वी तलमा सबैभन्दा ठुलो शत्रु थियो मान्छेको मृत्यु। मृत्युलाई उहाँले जितिदिनु भयो। कसले जितिदिनु भयो? प्रभु यीशु मसीहले जितिदिनु भयो। परमधाम्य पराजितम सर्व वेदान्त सार्वम भनेको संसारका वेदहरू पल्टाएर हेरिएर सारांश छोटकरीमा त्यसको रसलाई निचोरिएर सर्वशास्त्र सुनिश्चितम मृत्युलाई जित्न सक्ने कोही रहेछ भने चाहिँ तस्मै श्री गुरुवे नमः भने चाहिँ त्यसलाई चाहिँ गुरु मानेर मर्नु भनेको छ। त्यसले गर्दा अब अघि मैले बताएँ श्रुति स्मृति भयो, अनि स्मृतिभित्र रामायण पढ्छ, गीता पढ्छ, 18 पुराण पढ्छ, भागवत गीताहरू पढ्छ। अनि 18 पुराणमा आउँदाखेरि पनि अर्थ खोलियो धेरै। 18 पुराणको भरतखण्डले भन्छ ईशामस्य इति च मम नाम प्रतिष्ठितम पुरुषम शुभम श्वेत वस्त्रकम कुमारी गर्भम यज्ञम शरीरे तस्मै श्री गुरुवे नमः भन्छ। भन्नु मतलब चाहिँ बाहुनहरूले चाहिँ पुरा यज्ञ गर्दै गरेको हुन्छ, हवन गर्दै गरेको हुन्छन्। अघि मैले बताएँ नि, सांसारिक देवता भे नमः, कुलायन देवता भे नमः, सब पाञ्चायन देवता भे नमः, शालिग्राम देवता भे नमः स्वाहा भन्दै गरेको हुन्छ। त्यो भन्दै गरेको जग्गामा बिचमा इन्टरभल हुन्छ। इन्टरभल भनेको एकछिन समय रोकिन्छ। त्यति बेला मन्त्रले के भन्छ भने ईसा मसीह इति च मम नाम प्रतिष्ठितम भनेको यीशु मसीह भन्ने नाउँ पो आउँछ त, सबैभन्दा ठुलो नाउँ। अघि ऋग्वेदले बताउँदै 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 ल्याए। धेरैजना दारी जुङ्गा पाकेका मान्छे मरे मुक्ति नपाई। अनि वेदले भनेको कुरा अब पुरा हुन आँट्यो। के भन्दैछ 18 पुराणको भरतखण्डले ईसा मसीह इति च मम नाम प्रतिष्ठितम भनेको त्यहाँभन्दा ठुलो नामै हुँदैन। ईसा मसीह इति च मम नाम प्रतिष्ठितम पुरुषम शुभम श्वेत वस्त्रकम भनेको पुरुषको जन्म लिएर आउँछ। अब प्रजापति पृथ्वी तलमा मान्छे भएर आउँछ। श्वेत वस्त्रकम धेरै पापीहरूले पाप गरेका हुन्छन्, पापको क्षमा सफेद सेतो मुक्तिदान उसले दिन्छ। धार्मिकताको सेतो वस्त्र उडाइन्छ। कुमारी गर्भम यज्ञम शरीरे कन्या केटीको गर्भमा गर्भधारण भएर आउनुपर्छ। शरीर चाहिँ के गरिदिन्छ उसले? यज्ञम शरीरे यज्ञ गरिदिन्छ। तस्मै श्री गुरुवे नमः। 2019 वर्ष अगाडि चाहिँ अब प्रभु यीशु मसीह संसारमा आउनुभयो। त्यो वेदले बताएअनुसार, ती शास्त्रले बताएअनुसार अनि सारा संसारको पापको निम्ति प्रभु यीशु मसीह प्रायश्चित भइदिनु भयो। अनि बाइबलले बताउँछ पहिला युहन्ना 2:2 पद पढ्नुहोस् कसैले प्रभु यीशु कसका लागि मर्नुभयो। उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ। हाम्रा निम्ति मात्र होइन, सारा संसारका पापहरूका निम्ति पनि। भनेपछि हेर्नुहोस् त अब मुक्ति कहाँ रहेछ? प्रभु यीशु मसीहमा मुक्ति छ।
सारा संसारकै लागि उहाँ प्रायश्चित भइदिनु भयो। त्यसले गर्दा अस्ति मैले बनेपामा पनि भट्याएँ नि, त्यो चाहिँ छोटकरीमा भट्याउँछु। त्यहाँबाट अन्तमा गएर सहस्रनामवली पूजा भन्ने किताब आउँछ। त्यो सहस्रनामवली पूजा आउँदा त के भन्यो? ओम श्री उमाताय नमः भन्यो। उमाताय भनेको चाहिँ त्यो प्रजाप्रति चाहिँ पवित्र आत्माद्वारा जन्मिन्छ भनेको एक, त्यो पनि बाइबलमा पुरा भयो। दोस्रो, ओम श्री दरिद्र नारायण नमः स्वाहा भनेको चाहिँ साह्रै गरिब भएर आउँछ। सृष्टिकर्ता परमेश्वर तर गरिब भएर आउँछ। गाईको सरणीमा जन्म लिनुभयो अथवा भेडाको गोठ के थियो त्यहाँनिर त्यहाँ जन्म लिनुभयो हो। तेस्रो, आज पञ्चघायम नमः, 5वटा घाउ बोकिदिन्छ। काँडाको मुकुट टाउकोमा लाउनु भयो, खुट्टामा काँटी, हातमा काँटी उहाँले लिनुभयो, कुखामा भाला, जिउभरि घाउ। वृक्षशूला अस्वस्थाय नमः, आज काठको क्रुसमा एकदम अस्वस्थ भएर पाप बोकेर जानुभयो, त्यो पनि प्रभु यीशु मसीहले पुरा गर्नुभयो। सन्य विदिष्टाय नमः, जमिन मुनि गाडिन्छ, प्रभु यीशु मसीहलाई माटोमा गाडे पनि। मृत्युञ्जय नमः, बौरेर पनि उठ्नुभयो। दत्तसिनाय नमः, उहाँले मेच पनि खडा गर्नुभयो। अनि ओम श्री महादेवाय नमः भनेको चाहिँ तपाईँ चाहिँ खेलाँची होइन रहेछ, लडतर होइन रहेछ। आकाश पृथ्वी सृष्टि गरेर मान्छेको पापलाई हरण गर्नको लागि, मुक्ति दिनको लागि तपाईँ स्वर्गबाट गरिब भएर आउनुभयो, 5वटा घाउ बोक्नुभयो। तपाईँले मृत्युलाई बौरी जितेर बौरी उठ्नुभयो। संसारमा प्रेमको साक्षात एउटा मेच पनि खडा गर्नुभयो, स्वर्ग जानुभयो। दत्तसिनाय नमः भनेको चाहिँ हे पिता, जतिजनाले मलाई विश्वास गर्छन् उनीहरू स्वर्गमा मसँगै हुन् भनेर उहाँले इच्छा पनि बाँध्नुभयो, करार पनि गर्नुभयो। यूहन्नाको किताब 17 अध्यायको 24 पदमा उहाँले हिँड्ने बेलामा यसो भनेको थियो, पढ्नुहोस् त यूहन्ना 17 अध्यायको 24 पद। हे पिता, जतिजना दिनुभएको छ म जहाँ छु इच्छा हो त्यति गरिराखेर उहाँ के जानुभयो? स्वर्गमा जानुभयो। अनि भन्छ ओम श्री महादेवाय नमः भनेको चाहिँ तपाईँ चाहिँ मामुली होइन, तपाईँ चाहिँ राजाहरूको राजा। पहिला तिमोथी 6 अध्यायको 15 पद कसैले पढ्नुहोस्। हाम्रा प्रभु यीशु मसीह कस्तो हुनुहुन्छ? सारा संसारको सृष्टिकर्ता, सारा संसारको मुक्तिदाता, सारा संसारको पापको लागि मरिदिने, सारा संसारको मान्छेलाई विश्वास गरे भने स्वर्ग लान सक्ने त्यस्तो परमेश्वर हुनुहुन्छ। लु पढ्नुहोस् त। जसलाई उहाँले गर्नुहुनेछ, अदित्य अधिराज, राजाहरूका राजा हुनुहुन्छ त्यस्तो परमेश्वर। सुन्नुहोस्, अब यो कुरो मलाई थाहा थिएन, शास्त्रमा यस्तो लेखेको रहेछ। अब मैले जब बाइबल पाएँ, बाइबल पाइसकेपछि किन बाइबल पाएँ अब मेरो गवाई बताउँछु। त्योभन्दा अगाडि हामी एउटा कोरस गीत गाउँछौँ। त्यसरी इन्डिया बन्नेको कुरा म तपाईँलाई बताएँ। अनि अब यो पनि बताएँ कि अब प्रभु यीशु मसीहलाई ग्रहण गर्दा पापको क्षमा पाइन्छ। नजिकै ल्यायो शास्त्रले पनि, यीशु मसीहको छेउमै ल्यायो, छेउमै ल्यायो। तर अब बाँकी रह्यो संसारका सारा मान्छे जातिले विरोध नगरिकन, मलाई पनि शान्ति छैन, मैले पनि पापको क्षमा पाएको छैन, मैले पनि कुनै पुरेत पण्डितलाई आस्था राख्दैछु, बिचरा पुरेत पण्डितकै हालत त्यस्तो छ। त्यो त हामीहरूको दानियल अङ्कलले भने जस्तै के भन्छ, मामाको त भाङ्राको धोती, के भन्छ के चाहिँ जेठो मामाको भाङ्राको धोती, कान्छाको त के गति भने जस्तै आज यस्तै प्रकारले संसारमा अब सारा संसारको मान्छेले मुक्ति पाएको छैन, अगुवाले मुक्ति पाएको छैन भने कसरी पाउने? त्यो त मुक्ति चाहिँ पक्का पाइन्छ त बाइबलमा भनेर कसैले आएर विश्वास गर्यो, प्रतिवाद नजनाइकन, डिस्कस नगरिकन, हृदयमा पक्का अशान्ति छ, मर्नुभन्दा अगाडि पापको क्षमा छैन भनेदेखि चाहिँ त्यस्ताहरूले आएर ग्रहण गर्यो भने प्रभु यीशु मसीहले स्वागत जनाउनुहुन्छ, मुक्ति दिनुहुन्छ।